Hello guys, welcome back to Zebedee Vlogs. On your video, I saw this to our regular vlog. Recipe of tea flowers. Yes guys, tobarle sahi sunu bhayo. Hamro chyapati ko phul ko pani sabji huncha. Ani tyo sabji kosi banaucha bhane chain aaj hami yes video ma herna gairhechau. And to know about this recipe, please don't skip this video. So lovely peoples, without wasting our time, let's start this video. So guys, step number one चाहिए हो बंदा केरी तब वाले एकदमे fresh fresh दामे चाबती को full flowers से टीपेरा एक हटा करनु पड़ेगो अनि छान दा केरी अलग दामी दामी ने छानु पड़े तब वाले अलग खेर दा केरी रामरो रामरो दामी भरको अनि यो चाबती को full को सब्जी को आविष्कार से कोल्ले करने भए को बंदा जिन हमरो दीपेन जो अनि उनको बनी ये वाला यूट्यूब चैनल सा अनि जो उसको नाम से ओनली कुकिंग फूड्स बनने सा अनि लिंक जे डिस्क्रिप्शन में सा वेरा ये नो सोला रामरेश सा एकदम है अनि यो सब पे जे कॉमन बारी एरिया हो अनि यतिको च्यापतीको फूल भए हामीलाई पुग्छ सो अब घरपट्टि हामी लागौं अनि सबैभन्दा पहिला स्टेप नम्बर 1 कुकिङ गर्न अगाडि यो फ्लावर्सलाई चाहिँ एकदमै मजाले वासिङ गर्नुपर्छ एकदमै मजाले धुनु पर्यो अनि अब हामी यसलाई फायर दिएर सो हेर्दा हेर्दा हाम्रो फ्लावर्स उम्लिन लागिसक्यो अनि यता हाम्रो दिपेन्जुले काट्नु थालिसक्नु भयो प्याज पनि छ खोर्सानी पनि छ अनि हेर्दा हेर्दा हेर्नुहोस् बाफ उम्बो उम्लिसक्यो गाइस हेर्दा हेर्दा उम्लियो सो अब मेन कुकिङ स्टार्ट गरौँ हामी अनि सबैभन्दा तपाईँले हाल्नु पर्यो अमुलको घी नत्ने तेल पनि भा हुन्छ अनि सबैभन्दा पहिला खोर्सानी हाल्नु पर्यो अनि खोर्सानीको बादमा तपाईँले गार्लिक हाल्नु पर्यो एकदमै आफैले इस्टिमेट गरेर अनि गार्लिकको बादमा तपाईँले अलकैसि चलाएपछि तपाईँले हाल्नु पर्यो अनियन जसलाई चाहिँ भनिन्छ प्याज अनि चलाएर अलिक मजाले हल्का रेड रेड भएपछि चाहिँ ब्राउन ब्राउन भएपछि चाहिँ तपाईँले यसमा हाल्नु पर्यो टमाटो यसलाई भनिन्छ टमाटो यो पनि तपाईँले इस्टिमेट गरेर हाल्नु पर्यो टमाटो पनि अनि टमाटो हालेपछि फेरि यसलाई स्टिर गर्नु पर्यो चलाउनु थाल्नु पर्यो अनि अब अर्को चिज चाहिँ नुन हाल्नु पर्यो यसमा तपाईँले इस्टिमेट गरेर कति हुन्छ अनि कुटे खोर्सानीको बादमा यो सर्केको चाहिँ अलिकति इग्नोर गर्नु होला अनि कुटे खोर्सानीको बादमा हामीले हाल्नु पर्यो हल्दी अनि हर्दी हालिसकेपछि तपाईँले मजाले चलाउनु थाल्नु पर्यो यसलाई मजाले पर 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 अनि तपाईँले चलाउँदा चलाउँदा यो खालको भएपछि चाहिँ मेन इन्ग्रिडियन्ट आउँछ त्यो चाहिँ के भन्दा टी फ्लावर्स अनि भएको सबै
निचारेर त्यो पानी फ्याँकेर तपाईँले यसरी सुक्खा गरेर यसरी हाल्नु पऱ्यो अनि यसलाई पनि फेरि यसरी चलाउनु थाल्नु पऱ्यो अनि भन्नुपर्ने यो भिडियो चाहिँ एकदमै अस्तिको वर्षको यो 2020 अनि यसलाई एडिट गर्ने मौका चाहिँ यही पालि पाइदिएको 2021 सो अब यसलाई यत्तिकै रहन दिउँ अनि तपाईँले टेस्ट गरेर हेर्नुहोस् नुन लागेछ कि लागेको छैन नुन लागेको छैन नि केही छैन अलिकति थप्नु पऱ्यो तपाईँले अनि गाइस हेर्दा त हाम्रो यो करी रेडी भइसकेको छ अनि हेर्दैमा त अन्डा जस्तो देखिँदैछ अमलेट क्या ट्राई गरेको मुमे पानी आ रहे गाइस अनि गाइस फाइनली हाम्रो यो सब्जी रेडी भइसकेको छ अनि यसलाई बस हाल्नेको देरी छ प्लेटमा अनि प्लेटमा हालेपछि चपाउनेको देरी छ अनि भुँडीमा हाल्ने देरी छ रोटीसँग खानुपर्छ लास्टमा चाहिँ तपाईँले हाल्नु पऱ्यो यसरी नै धनिया वाओ गाइस रेडी अनि गाइस तपाईँलाई यो भिडियो कस्तो लाग्यो अनि यो नयाँ रेसिपी कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनुहोस् अनि यो भिडियो कस्तो लाग्यो अनि रेसिपी कस्तो लाग्यो त्यो कमेन्टमा भन्नुहोस् मलाई अनि एउटा कुरा भन्न चाहन्छु यो सब्जी चाहिँ अलिकति तितो तितो बिटर हुन्छ हो अनि त्यो बिटर नहुनुको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यो चियापत्तीको फुलको त्यो येल्लो येल्लो हुन्छ नि त्यो चाहिँ निकालेर ओन्ली व्हाइट पार्ट व्हाइट छ नि व्हाइट व्हाइट पत्ता त्यो मात्रै हालेर पकाउनु भयो भने चाहिँ अलिक हुन्छ तितो हुँदैन तर त्यो भित्रको पनि येल्लो येल्लो फ्लावर हुन्छ नि त्यो हाल्नु भयो भने चाहिँ तितो नै हुन्छ सो त्यति नै भन्दै अब यसपछि त ब्लग नै आइन्छ नेक्स्ट ब्लगमा भेटौँ तपाईँहरूसँग यो रेसिपी मन पऱ्यो लाइक गरिदिनुहोस् अनि हाम्रो दिपेन जोजोको च्यानल भिजिट गर्नुहोस् लिङ्क डिस्क्रिप्सनमा छ यो सब्जी चाहिँ अनि हाई प्रेसर भएको मान्छेलाई लो प्रेसर बनाउनु खाँदा ठिकै हुन्छ तितो हुन्छ